पनि हस भनी मान्छ, जसले जे जे भने पनि हस भनी मान्छ, को आफ्नो को बिरानो सबलाई आफ्नो ठान्छ। उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो जे गर्न नि हुन्छ तैयार। आयो हल्के हल्ला, आयो हल्के हल्ला, आयो हल्के हल्ला। यहाँ उपस्थित हुनुभएका गाउँले दाजुभाइ दिदीबहिनीहरूमा मेरो नमस्कार। नमस्कार। ओए हामीलाई नहस्ते होस् नहस्ते गर तेरो बाउलाई। ल भयो भयो भयो, आज चाहिँ हजुरहरूलाई विशेष सल्लाह भएर मैले यहाँ बोलाएको छु। लगभग अबको एक महिना पछाडि भनेको न्यु इयर आउँदैछ, अब आउने वर्ष भनेको भिजिट नेपाल 2020 हो। हामी सबै मिलेर सफल पार्नुपर्छ, हामीले जति सक्दो पर्यटकहरू गाउँमा भित्राउनुपर्छ। त्यही भएर आफ्नो गाउँ स्वच्छ सफा हराभरा राख्ने, प्राकृतिक सम्पदाहरूको संरक्षण गर्नुपर्छ। ओ बासी भातेले खोग्यो, पाहुना भित्र्याउनु पर्छ अरे। पाहुना त भित्र्याउने, तर त्यो भित्राएको पाहुनालाई त्यसको बाउले खानिदिन्छ अरे। बासी भातको कुरा सुनिदिनु परेछ। सबैभन्दा धेरै पाहुनाहरू यो गाउँमा जसले भित्राउँछ त्यसलाई मैले पुरस्कारको व्यवस्था गरेको छु। पाहुना बोलाउने पुरस्कार खम्बेजी, तपाईँको गाउँमा त भिजिट नेपाल 2020 को केही तयारी भएकै रहन्छ। हाम्रो गाउँमा त सब तयारी भइसक्यो। हो त, हाम्रो गाउँमा पनि सब तयारी भइसकेको छ। पर्यटकहरूको लागि स्वागतद्वार तयार पारेका छौँ, अनि उहाँहरू बस्नको लागि होमस्टे बनाइसक्यौँ, मनोरञ्जनको लागि पुरा झाँकी साँकी सब तयार पारिसकेका छौँ। के हो खै त, तपाईँहरूको त केही पनि देखिन्न त। होइन होइन, हाम्रो पनि हुन्छ, त्यही भएर त गाउँलेहरू सबैले बोलाएर भेला गरेर सल्लाह गर्नुलाई बोलाइरहेको छौँ। लु सबै अङ्ग्रेजीमा बोलाएर छन्, मैले केही पनि बुझिनँ, तैँले तर केही बुझिस्? देख्नुभयो त, ऊ उहाँहरूको गाउँमा त सबै तयारी भइसक्यो, त्यही भएर हामीहरू पनि भोलिदेखि नै सबै लाग्नुपर्छ। तिम्रो नाउँमा तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा। ओ हो बलराम, के हो झोला सोला बोकेर कता हो? अब कता हुनु नि परशुराम, अब बाली पनि काटियो, बगारीमा हालियो, काम केही छैन। अब यही मौका छोपेर आफन्त कहाँ यसो जानला नि, भेटघाट पनि हुने, मानव पनि बस्ने। हो हुन त, को आफन्त कहाँ? मेरो बच्चाको मिल्ने साथीलाई भेट जान लगाएको। बच्चामा यति मिल्थ्यौँ, सँगै खेल्थ्यौँ, सँगै पढ्थ्यौँ, अब पछि बसाइ सरेर उनीहरू अर्को गाउँमा गए, म चाहिँ यहीँ छु। अब हाम्रो भेटघाट नभएको पनि 40 वर्ष भइसक्यो। अब को साथी भन्नुहुन्छ भने पातले गाउँमा उसलाई लाउरे भन्छन्, लाउरे। ओ पातले गाउँ, ल त्यही पातले गाउँमा मेरो पनि त सानैदेखि मिल्ने साथी छ नि, त्यो झगडिया बिच्ने तपाईँहरू जस्तै हामी पनि असाध्य मिल्ने साथी। बच्चामा हामी एउटै स्कुलमा पढ्यौँ, त्यो स्कुलमा त असाध्य झगडा गर्ने, त्यही भएर हामीले त्यसको नामै झगडिया बिच्ने भनेर राखिदिए। अहिलेसम्म त्यही नाम छ त्यसको, हेर्नुहोस् त के गर्ने। भेट्न त मलाई पनि त्यसलाई मन थियो, दुबईको आफन्तको गाउँ त एउटै रहेछ नि। बरु हिँड्छौँ, गफ गर्दै जाउँ, बाटो कटेको पनि थाहा हुँदैन, हिँड्नुहोस्। अब तपाईँ पो तयार भएर झोला सोला बोकेर आउनु भएको छ, आफू त तयार पनि भएको छैन, बाटो खर्च पनि छैन, त्यसको के पेट गर्नुहुन्छ परशुरामजी? म हालौँला नि पैसा, पछि त्यही हुन्छ, हिँड्नुहोस्। हो त, साँच्ची हो? त्यसो भएदेखि यसो गरौँ न त, अहिले मेरो घरमा जाउँ, म तयार भएर निस्कन्छु, अनि सँगै जाउँला नि त, भइहाल्छ नि। देउती म सानो छँदाखेरि एउटै कक्षा पनि एउटै बेचा बहनी एकदम अङ्गालो मारेर हिँड्ने बलराम पनि साथी आज आउँदैछ, कति मिल्ने होला सुन्न। एउटा चक्लेट छ नि खाना पनि यहाँ कडा टोकेर आधी आधी जुठो चल्ने साथी, 40
वर्ष अगाडिको सङ्गत अब त्यो साथी आउँदैछ त्यो अनुहार चाहिँ मलाई अलि कता कता घुर्मैलो घुर्मैलो सम्झना छ अहिले चाहिँ ठ्याक्कै यस्तै हो भनेको चाहिँ मलाई थाहा छैन त्यसको अनुहार कस्तो होला त त्यस्तो साथी आउँदैछ त हाम्रा घर बा अनि 40-40 वर्ष पछाडि तपाईँको त्यो साथी छ कन्ट्याक्ट चाहिँ कसरी भयो अब कहाँबाट नम्बर पत्ता लाएर मरे त मलाई फोन गरो हेलो को बोले भने त म तेरो साथी भन्छ को साथी मेरो त हजारौँ साथी छ नि त को साथी भने त ल कस्तो नचिने है तैँले तर म सँगै पढेको एउटा चक्ने पनि पिप्लामेन्ट यसरी टोकेर खाने के त तर म बाँडेर खाने म बोले भन्यो को बोले त बलराम भन्नु बलराम भन्ने बित्तिकै बस्दा झडाङ्गानी त कम त खुसी लागेछ मलाई हेर त 40-40 वर्ष अगाडिको त्यस्तो मिल्ने साथी आज मेरो घरमा आउँदैछ भन्दा तर एउटा कुरो तरिका याद गर नि यसो अब बुढा आफू नहार भए पनि पटुका कसेर भए पनि त्यो साथी आउँदा चाहिँ कुनै कुरामा कम गर्न चाहिँ हुँदैन है इज्जतको सवाल छ पाउनलाई सत्कार गर्नुपर्छ तपाईँले यो तपाईँको संस्कारी छोरीलाई त्यो कुरा त सिकाउनै पर्दैन नि अब बाको साथी बा जस्तो होइन त मेरो बा तपाईँको साथी बसुन्जेल भात घिउ हाल्ने दाल भात तरकारी तरकारी त कति थरी बनाउँछु तपाईँको छोरीको कुरै छोडिदिनु के भए झन् मासु त झन् टुटाउँदै टुटाउँदिनु ल एउटा कुरो त मिल्दै मिलेन मासुको कुरै नगरेर त्यसलाई मासु भन्ने हुँदैन झनक्क रिसाउँछ मैले झुक्किएर कतिले खुवाउनु खोजे मान्दै मानेन हेर माछा मासु खाँदै खाँदैन उसिनी अन्डा खुवाउन खोजी के खोजी त्यसले खान्छ खाँदैन है माछा मासु चाहिँ बरु अरू अरू भन्छ त तैँले ब्यायसम्म गर तपाईँ के टेन्सन लिएर त भने मासु नभए नि पनिर च्याउ अनेक थरी छ नि तरकारी माया नै माया छ तिम्रो नाउँमा तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा गाउँभरिका सबैजना मान्छेले बजेट नेपाल 2.0 बजेट नेपाल 2.0 भनेर भन्छन् है अब त पढाइ लेखा छैन है के पनि बुझ्ने भने अब त म धेरै पढाएको छु यो बजेट नेपाल 2.0 भनेको चाहिँ खास के हो है बजेट नेपाल 2.0 भनेको धेरै विदेशीहरू हाम्रो गाउँमा भित्र आउने त्यसलाई अनि बजेट जम्मा गर्ने गाउँमा बजेट धेरै जम्मा गर्ने भनेर भने लाठी त्यसो भन्नु त मैले थाहा पाइहालि नि त त्यही भएर बजेट धेरै जम्मा गर्ने भएर अनि बजेट नेपाल 2.0 भने बलराम भन्नुहोस् परशुराम अब साथी भेट्न जाने त भन्यो हामी आउँदैछौँ भनेर खबर गर्न पाएदेखि मिठो मिठो पकाएर राख्थ्यो होला नि त परशुराम तपाईँले पनि हँसाउनुभयो अब साथीसँग भेट नभएको धेरै भयो भन्नुभयो साथीको कुनै ठेगाना फोन नम्बर छ त ओहो फोन नम्बर पाउनुहोस् है त कुन चाहिँ साथीले हो मलाई तिनीहरूको फोन नम्बर छ मसँग भनेको थियो फोन छ है त म हेर्छु गाइत बहादुर ढुङ्ग्रोमा मै छैन मै छैन गरिबको ए हजुर बोल्दिने कोही छैन खै को मान्छेले फोन गरेको छ अनि म तेरो भएको साथी हो तेरो फोन दियो भन्नु मलाई थर्का बा हो र हो बा हेलो को ओहो ए कहाँबाट सम्झिस् तैँले मलाई ओ अचम्म भयो त ए सुन के अरे त मोका उनला रे कृष्ण हजुरबा मेरो पुरानो बच्चाको मिल्ने साथी मोका उन हामी कहाँ उनला रे अब हेर्नु घरमा नुन पनि छैन तेल पनि छैन चामल पनि छैन दाल पनि छैन के गर्ने होला ए हेलो सुन न त मोका उनला रहेछस् है अहिले आइज म 4-5 दिनपछि आइज म 4-5 दिन घरबाट बाहिर जाँदैछु क्या हिँडिसके रे हुन्छ आइज सुन्न मेरो एकदमै मिल्ने पुरानो साथी मलाई भेट्न आउँदैछ अरे है मैले त्यो आउनु लाग्यो भनेर म अहिले नआइज म 4-5 दिन घरमा हुन्न भनेर भनेको त नभएर के भयो त तेरो छोराछोरीसँग बस्छु नि त आएपछि भेट्छु अनि भनेर त्यो आउनु लागिरहेछ म अब त्यसलाई के गर भने नि कृष्ण तैँले गएर लिएर आइज जा त गएर लिएर आइज म यहाँको मेलोमा यसो ट्याक्क मिलाएर आउँछ जा लिएर आइज अनि बा मैले तपाईँको साथी भनेर कसरी चिनेर नमस्ते गरेर लिएर आउने निधारा मेरो बाउको साथी भनेर लेखा हुन्न बुद्धि अलिकति हुनु परेन तेरो भने त्यो प्ले कार्ड हुन्छ नि त्यो बाहिर विदेशीहरू आउँदाखेरि तिनीहरूलाई ट्याक्क चिन्नको लागि प्ले कार्ड बोकेर बस्छ नि त्यसै गरी प्ले कार्ड बोकेर जा जा छोरो जा हुन्छ कति बेर लागि छुट्टै आइज न साथी आए पनि बेला उठाइसक मलाई यता सुन हामी नेपालीहरूको चाहिँ कतिखेर जिन्दाबाद हामी मुर्दाबाद मुर्दाबाद भन्नुपर्छ थाहै हुँदैन त्यही भएर हरेकको घरमा प्लेकार्ड हुन्छ भनेर मैले छ नि त्यहाँ
हाम्रो बाको साथी आउँदै हुनुहुन्छ अरे, अनि मैले चिन्दिनँ भनेर अनि बाले यो प्लेकार्डमा नाम लेखेर पठाउनु भएको, त्यहाँ चोकमा गएर बस, मेरो साथी गाडीबाट झरेर यो नाम हेर्छ चिन्छ अनि लिएर आइज भनेर। ओहो, भगवान्ले कस्तो ठ्याक्कै मिलाइदिएको, हाम्रो पनि बाको साथी आउँदै हुनुहुन्छ यी, त्यही भएर म पनि लिन्छन् ल। ए हो र, ल हिँड त्यसो भए सँगै जाउँ। ल जाम। ल देउती हजुर, आसम मात्र जान पाए हुन्थ्यो। ए ल ल ल। हेर टिलिके, यो भिजिट नेपाल वर्ष 2020 छ नि हजुर, यो त सफल पार्नु पर्यो। यो सफल पार्नलाई गाउँमा विदेशी पर्यटकहरू नि आउनु पर्यो। विदेशी पर्यटक सँगसँगै नेपालका आन्तरिक पर्यटक पनि आउनु पर्यो, सफल त पार्नु पर्यो नि। अब आन्तरिक पर्यटक प्रवर्धनको लागि पाहुना चाहिँ कुन गाउँमा लाग्न जाने होला? झम्की काकाले नि के कुरो गर्नुभयो होला, आफन्त भनेको यही बेला काम लाग्ने हो के, आफन्त नाता गुता कहाँ छ भनेर खोज्दै जाने अनि घर ढोकामा जाने, ल है हजुर म त आएँ, हजुरको नेहार लायो, हजुरको अत्यार लायो भन्ने कुरा भनौँ नि जाने। अब यो चाहिँ मेरो नातामा पर्छ आफन्त हो भनेर भनिहालौँ भने पनि उल्टो मलाई नै घाटा पुर्याउने खालका नाता मात्रै छन् मेरा। यसो सम्झिँदा नातागता त मेरो खास त्यस्तो कोही पनि छैन। कोही छैनन् भने पनि यसो मिर्चिट लाएर नाता गाह्नु नि त झम्की काका, टिलिक्क टल्काएर जहिले आफन्त चाहिन्छ त्यहीले नातापाता जोडेर नि कहिल्यै हुन्छ। त होइन तैको कुरा गर्छु यो टिलिके, बरु पाहुना लाग्न चाहिँ कहाँ जाने होला? एक्लै छु, अब पकाउनु नि आफैले पर्ने, भाँडा बाँध्नु नि आफैले पर्ने, जाडा महिना छ कहाँ भाँडा साँडा माझिला। हो यो लाउडे सम्झी गानु आनी धेरै दिन भयो, गएपछि एक छाक त यसो मिठो खुवाउला नि त। अब मलाई देखाइ देखाइ त पक्कै खाँदैनन् होला, अब खाना खाना आउनु सम्झिज्यू भनेनन् भने नि आफै अगाडि बढेर भए नि खाइन्छ आज चाहिँ। सम्झिज्यू नमस्कार। नमस्कार। हेर्नु सम्झिज्यू, हजुरको र मेरो भेट नभए नि महिना दिन बितिसकेको छ, मलाई त कस्तो न्याहारो लाग्यो, कथेर भेटौँ कथेर यो मेरो सम्झिको अनुहार हेरौँ र न्याहारो मेटौँ जस्तो भएर अनि म त दौडिरहेको अनुहार हेर्नु मन लाग्यो। हजुर हजुर, ए सम्झिज्यू, यसरी अनुहार हेरेर नेहरू मेटिन्छ, यसो कुराकानी गरेर पो नेहरू मेटिन्छ त। अब 3 घन्टा जति मलाई टाइम दिनु पर्यो, आज सम्झिज्यूसित मजाले कुरा गर्ने विचारले आएको छु। होइन सम्झिज्यू बसौँ, त्यो 3 घन्टासम्म कुरा गर्ने के कुरा गरे भन्नुहोस्। ए सम्झिज्यू, हजुरको सम्झिसित कुराको कमी हुन्छ, कुरा त कति छन् कति नि, अब कहाँबाट कुरा सुरु गरौँ जस्तो चाहिँ भइरहेछ क्या। जाडो गरेर गरौँ त सुरु छिटो, के हो कुरो? के कुरो हो छिटो भन्नुहोस् न, भन्नुहोस् भएन।
सधैँज्यू के अनि सौनिन्ज्यू खै त माइत अनि सौनिन्ज्यू आजकल तरकारी चाहिँ के खानुहुन्छ छोरीले जे पाउँछु त्यही खान्छु तपाईँलाई के चासो होइन मेरो बारीतिर यसो बोडी सोडी फले तपाईँको कुरै नगरोस् तपाईँको घरको तरकारी कुरा नगरोस् एक छाक ल्याएर खाइयो भनेदेखि बेजतै हुन्छ गाउँभरि तपाईँले सब्जी त्यो लाउरे सब्जीलाई मैले वर्षैभरि तरकारी दिँदा आज हरे भएन त्यो काठ पाक छ मेरो भयो पुग्यो ल गइहाल्नु तपाईँ अनि सम्धीज्यू के आज एक्लै एक्लै त हो त अनि खाना खाने बेला हुन लायो अरू कहाँ गयो खाना खाने बेला होइन खाना चाँडै बिहानै खाइसक्यो आज मेरो एकदम मिल्ने साथी आउँदैछ अनि मेरी छोरी देउती त्यो साथी दिन गखी चाहिँ अब हो जानुहोस् के तपाईँ घर ए खाना खाइ नै सक्यो खाइसक्यो त ए खाना खाइसक्यो भए म किन अलमल गर्नु त घर गएर पकाउनु पर्छ खानुपर्छ म लागिसक्छु जानु नि त होइन मन नपरे मान्छे त अर्का घर नआउनु नि सम्झी जस्तो मान्छेलाई इज्जत साथ बोल्नु पर्ने म ठाट ठाडै डाइलग हान्दैछु तैपनि फर्की फर्की आउँछ नि के तालका होला नि त हजुर मेरो त यो उकालो हिँड्दा हिँड्दा कस्तो खुट्टा धुयो एकछिन बसौँ न बसौँ न त थकै मारौँ ल कस्तो गाह्रो भयो कृष्ण हजुर मलाई त यो उकालो हिँड्ने बानी नभएर होला कस्तो खुट्टा दुख्छ एकछिन हिँड्यो भने नि यसो गरौँ त देउती कसो म यो दुइटै प्ले कार्ड लिएर गएर पाहुनालाई नमस्ते गरेर लिएर आउँछु तिमी यहीँ बस अनि सँगै घर जाम्ला हुँदैन पाहुनाले फेरि हाम्रो बालाई कुरा लगाइदियो भने बेकारमा बाले कराउँछन् मलाई यसो गरौँ बिस्तारो बिस्तारो भने नि जाउँ बरु ल जाऊ ठिक छ चिया एकदम राम्रो छ केटा बाक्लो बनाएको छ सादो हेर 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 केटाहरूका ताल यही हो तिमीहरूको ताल पसल खोलेपछि ग्यास चुलो सफासँग राख्नु दायाँमा निचिटिक्क पारेर राख्नु पर्ने ठाउँमा के ताल हो यो तिमीहरू फेरि पसलले सौ बनाएको छौ गिलास पनि आफै माझेर बसिरहेको हुन्छौ एउटा गिलास माझ्ने मान्छे राख्नु पर्दैन तिमीहरूले भनिया त हो नि झगडिया बिहे दाजु आइबेला सबैजना चन्दर लोक पनि जन्मिया मान्छे जहाँ छन् काम गर्ने भनेपछि कोही मान्छे बेला पर्दैनन् भने चिन्ता गर्नु पर्दैन भोलिदेखि मेरो छोरो त्यो नमस्ते कृष्ण छ नि तिमीहरूका यहाँ गिलास माझ्न पठाइदिन्छु म भोलिदेखि मेरो छोरो नमस्ते कृष्ण यहाँ तिमीहरूका भाँडा माझ्न आउँछ त्यसको तलबमा कटौलास् बुझेस् अहिले मलाई 5 किलो चामल र 1 किलो दालले त घरमा पाउन आएको छ क्या दाजु अब हामीले दोकान कुरो चामल दाल बेच्ने भनेको त राखिया नै त्यही पनि अब तुमीले भनेपछि त म वचन क्या खेर हाल्नु हामीले खानाले या दिउँला तुमी खान हुन्छ भइहाल्छ नि एसएम भित्र गएर त्यही अनुमानी 5 किलो जति चामल 1 किलो जति दाल लैकन बाहिर आज ए ल ओइ आफभन्दा ठुलो मान्छे यहाँ उभिरहेछ उभिचाक्कसुक्क बस्छ चल दाजु चिया खाउँ चिया खानु म तेरो चिया बरु चियाको सट्टा पैसा लिएन मलाई ल दाल चामल आयो लिनु झगडे भिन दाजु ल पसल राम्ररी सरसफाइ गरेर राख्नु नि त्यहाँ भोलि पठाइदिए है किन्नेको न ल ल ए जगेलो के हो झगडे भिनले दाल र चामल पनि खायो नि त नमस्ते किने त भाँडामा नआएको आयो यदि भोलि तिमीहरूले झगडे भिन तलाई खोइ त दाइ छोरालाई भाँडामा पठा भन्यो भनेदेखि ए हामी भाँडा मान्दीको हलको भनेर तिमीहरूलाई गाउँ निकाला गरिदिन्छन् अलि होस् पुरा केटा झरे बिच्ने कम कम छ ए रेल बाबर गइगयो नि सित्तैमा दाल चामल त ए बुढी म पसल जान ला तरकारी के ल्याउनु पर्ने भन त नुन ल्याउनु मसला ल्याउनु अनि तरकारी के छ हेरेर ल्याउनु न साँच्ची
प्याज चाहिँ ल्याउन नबिर्सिनु है। तेरिका अरू सबै ल्याउँछु तर त्यो प्याज चाहिँ ल्याउँदिन के? किन? प्याजको भाउ बढेर कहाँ आकाश छोइसक्यो, अब प्याज त सम्झिने पानी छम्किने। हेर, अति आवश्यक वस्तु बाहेक अन्य वस्तुहरू भाउ बढ्यो भने नकिनेकै राम्रो। जस्तै प्याजको भाउ बढ्यो, सबैजनाले प्याजै नकिनिने हो भने प्याजको भाउ त आफै घट्ने भयो त। होइन, दुई चार दिन प्याज नखाँदैमा मरिने पनि होइन। विकसित देशका जनताले यस्तै गर्छन्, हामी पनि चेतनशील हुनु पर्यो नि। धेरै नखोक्नु है, अब प्याज नहाली तरकारी मिठो हुँदैन। प्याज खान नसक्ने मान्छे हो र हामी? प्याज खानु नसक्ने, किन्नु नसक्ने होइन, सिस्टम भने सिस्टम हो। प्याजको भाउ जबसम्म घट्दैन खम्बेले प्याज चाहिँ किन्दै किन्दैन ल दा। देउती आफ्नो आफ्नो समाचार बसमै बाबुले मलाई लिन आयो हो हजुर। नमस्कार हजुर, नयाँ यस्तो लाएर जुत्ता त पुरानो हो बाबु। ल दाम हजुर, झोला दिनु म बोक्छु। होइन म लिन्छु नि, नातिनी अब हेर, मुसिर पनि लाग्यो, मुसिरमा बिहेको सिजन पनि हो। मैले छोरासँग पनि सल्लाह गरिसकेँ र आफन्तहरूसँग पनि सल्लाह गरिसकेँ, अब बिहा गर्नु पर्यो। बिहे रे यो उमेरमा? 20 काटेपछि त भइहाल्छ नि। 20 काटेपछि पो हुन्छ, 50-55 काटेपछि त हुँदैन होला नि। अनि तैँले के कुरा गरे कि? कसको बिहाको कुरा गरे? तपाईँको बिहेको कुरा गर्नुभयो होइन? होइन, तेरो बिहाको। हजुरबा, म अझै 2-3 वर्ष बिहा गर्दिनँ। 2-3 वर्ष बिहा गर्दिनँ रे? अनि के नातिको कुरा गर्छिस्? तैँले मन पराएको कोही केटो छ भने भन, कोहीसँग लभ परेको छ भने भन, नत्र भने हामीले खोजेको केटो छ बिहा गर्नुपर्छ तैँले। हो, मेरो लभ परेको छ। लभ परेको छ रे? कोसँग? नमस्ते कृष्णसँग लभ परेको छ, त्यसलाई म मन पराउँछु। अब भयो, कहिले काहीँ यो पनि हँसाउँछे। अब त्यस्तो गोबर गणेशसँग पनि तेरो लभ पर्या होला त? न कहिले भेट हुन्छ, न कहिले कुराकानी भएकै छ। हेर बाबै, तेरो कुरो बुझ्दाखेरि तेरो बिहा गर्ने मन त रहन्छ, लभ गर्ने भन्ने कुरा त्यत्तिकै हो, किनभने कोहीसँग भेटघाट भएको पनि छैन, कुराकानी भएको पनि देखिँदैन। ठिकै छ, तेरो त्यो नमस्ते कृष्ण लभ परेको त हुँदै होइन, म त्यसमा ढुक्क छु। तेरो यसपालि बिहा गर्ने मन छैन भने अर्को साल गर्लिस्। ल म भित्र गएँ। साँच्चै म त्यो नमस्ते कृष्णलाई मन पराउँछु, तर कसैले विश्वासै गर्दैन। हुन पनि हो, मैले उसलाई मन पराएको कुरा मनमा नै गुम्साएर राखेको छु, अनि कसले पत्याओस् र? अब चाहिँ मैले कृष्णलाई भेटेर भन्नै पर्छ। जसरी हुन्छ म कृष्णलाई आफ्नो बनाएर देउतीलाई हेरे हेरे बनाइदिन्छु। होइन भाउ, तिमीहरू दुईजना सन्तान होइनौ? हो। अब मैले तिमीलाई कसरी चिन्नु? अब तेरो बाउ त मेरो बच्चादेखिको साथीसँगै खेलियो हुर्कियो, अब पछि छुट्टिनु पर्यो होइन, तै पनि पछि तिमीहरूको सन्तानबारे बुझिरहन्थे। दाई अर्को बहिनी होइन र? होइन नि, दिदी हो अनि म भाइ हो। कता सुनेको थिएँ, तर जे होस् छोरी चाहिँ एकदमै चलाक छ, छोरो चाहिँ अलि लाटो लाटो छ भन्थ्यो हो जस्तो लाग्यो। हजुर, म सोधेछु तिम्रो पनि एउटा दाई अनि बहिनी भयो नि त? हो बुवा। ए, अनि अचेल तिम्रो बुवा चाहिँ कस्तो छ नि?
केट केटीमा त असाध्य चकचके अति चकचके छुक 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 गरिरहे नि आँखा झिमिक्क गरेन उडाइदिइहाल्थ्यो नि त अहिले चाहिँ कस्तो छ अहिले त अब पहिला त बच्चा बेला मान्छे जु पनि त्यस्तो भइहाल्छु क्या अब अहिले त बा बुढो भइसक्नु भयो त्यस्तो हुनुहुन्न तिम्रो बा र म मिलेर गाउँमा कति चोर्यो कति चोर्यो गाउँले कुटाइ त कति खाइयो कति खाइयो नि अनि साँच्ची हजुर तेरो बाउ त बच्चामा एकदमै भला आदमी सोझो ज्ञानी सबैले मान्थ्यो अहिले कस्तो छ त अहिले त हाम्रो बाला त अहिले पनि सबले मान्छन् बा देखेर सबै डराउँछन् सबले हरवाले नमस्ते गर्छन् तिम्रो बालाई कतिखेर भेटौँ जस्तो भइरहेको छ मलाई ल हाम्रो बा पनि हजुरलाई कतिखेर भेटौँ भनेर कुरेर बस्नु भएको छ होइन कति बेर लाग्यो तिनीहरूले झट्टै ल्याउनुपर्छ नि त्यो त्यो दिने पनि 40 वर्ष अगाडि त्यस्तो मिल्ने साथीले आज मैले देख्न पाउँदाखेरि कस्तो भइरहेको छ यो मन कतिखेर आउला र झ्याम्म झम्टिउला र अँगालो मारौँला भन्ने आफूलाई विचार छ आउँदैन नि त होइन मेरो साथीलाई लिन गएको त्यो बासी भात किन्ने काम हुन्थ्यो भने अहिलेसम्म आउँदैन त बा अब दाल र चामलको जोहो त गरिसके खानालाई त त्यति दुःख हुँदैन केटी हो यताउता मात्रै गरिरहेछ के खोज्या हो यसले कान्छी यहाँ आइज त अघिदेखि यताउता गरिरहेछस् के भयो केही पनि होइन साँच्ची कृष्ण खोइ त कृष्ण उहाँ वृन्दावनमा गोपिनीहरूसँग दही चोरेर खाएर बसिरहेछ किन चाहियो कृष्ण सानो काम थियो अनि कृष्ण यहाँ बाउलाई भन्न मिल्दैन अलि मिल्दैन कृष्ण पाहुना लिन गएको छ अहिले एकछिनमा आइपुग्छ उकालो ल हजुर यहाँसम्म सँगै आइयो अब हजुरहरू दुईजना नमस्ते गर्दै उतापट्टि जाने हामी नमस्ते गर्दै यता जाने हो नयाँ जुत्ता लाएर साँच्ची दुईजना घर त सँगसँगै होइन र सँगै हो कृष्णको यहीँ हो हाम्रो चाहिँ अलिकति माथिल्लोपट्टि पर्छ ए सँगसँगै रहेछ नि भेट भइहाल्छ नि घर यही हो घर यही हो यही हो अनि बा चाहिँ हजुर कतिखेर आउनुहुन्छ भनेर कुरेर बस्नु भएछ हो हजुर बुवा कालोले साँचे भेट हुन्छ भन्थे हो रहेछ एउटा कुरा छ नि त पहिले त खाने बेला निकाले बिरालो जस्तो ख्याउटे थिस् अहिले त डम्म परेर मोटाइ छ सुन पहिला भन्दा म धेरै चेन्ज भइसकेँ के चेन्ज भयो तेरो पहिला म सानो थिएँ अलि ठुलो भइसकेँ वेट पनि बढ्यो होइन हाइट पनि बढ्यो बुद्धि पनि बढ्यो हाँसो गर्ने बानी त तेरो अहिलेसम्म गाह्रै छ 40 वर्षपछि यसरी तेरो मेरो भेट होला भनेर मैले सोचेको पनि थिइनँ यार म धाएर आएर पो भेट भयो नत्र त भेटै नहुने रहेछ नि के गर्नु घर परिवार व्यवहारले गर्दाखेरि यस्तो भयो जे भयो त आइस
म साह्रै खुसी छु यार। आज म असाध्य खुसी छु, यति खुसी छु, यति खुसी छु, खुसीको त सिमाना नै छैन ल मेरो। अनि जुन त यता हेर त एकचोटि, आज म तँलाई अगौन्जेल हेरिरहन्छु के। होइन के हो तैँले त मेरो मुखमा ट्वाल ट्वाल ती हेरे हेरे छस् त। ती त अचम्म लागेको थियो मलाई तँ देख्दाखेरि। तँ त सानो छँदाखेरि छ नि अलिक मोटोघाटो थिइस्, ड्याममा परेको थिइस्। अब हेर त ल, कपाल पनि फात्तै फुलेर सेतै भइसकेको छ भाइजी। के परिवर्तन हो त कि तँलाई केही पीर चिन्ता छ तँलाई केही हो? बच्चा बेलामा पो बाबाआमाले चाहिँ नि कोचाइ कोचाइ खुवाउँथे, अनिखेरि अलिकति मोटोघाटो देखिन्थ्यो होला। अब अहिले त हेर, व्यवहारले थिच्यो, जमजालले घेरे, यता गए पनि चाहिँ नि चिन्ता, उता गए पनि चिन्ता, यो पुगेन भने त्यो पुगेन भने यसो भयो भने। अब बुढो पनि भइयो, छोरा बुहारीले नि हेला गर्न थाले, रोगले पनि पेल्दै ल्यायो, त्यही भएर कहाँ बच्चा जस्तो रिष्टपुष्ट हुन्छ त। यस्तै हो अब, अब सबैको त्यस्तै हो। अब मलाई पनि सुगर छ, प्रेसर छ, हेर त कसो दम छ क्या। अब म पनि दिन दिन अहिलेसम्म उठेर लतारिँदैछु हेर, कुन दिन रोगले घप्लाक्क ढाल्छ अनि त्यहाँदेखि उत्तानु परिन्छ अनि सिद्धेन। ए कुरा छोडिदियो, अब उमेरले पनि त गर्छ नि त। अब तेरो लागि यो नयाँ ठाउँ हेर, म तँलाई सबै गाउँहरू घुमाइदिन्छु। अब नढाडिकन तैँले भन्दाखेरि चाहिँ एकदम ढुक्क भएर 40 वर्षपछि भेटे साथीलाई म तँलाई यसरी पनि छोडिदिन्न, तँ बसुन्जेलसम्म तेरै वरिपछि म घुमिरहन्छु। तर तैँले खानेकुरामा चाहिँ फेरि तँ ढुक्क भएर भन्नु, तँलाई के खान मन लाग्छ निर्धक्क भन्ने, मजासँग मिठो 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 खाने अनि रमाइलो गरेर भन्छ। सुन्किस्ने हजुर बा, दाल र चामलको जो हो मैले गरिसकेँ होइन, दाल भात खानलाई त दुःख भएन, तर एकदमै मिल्ने साथी हो, त्यसलाई जे पाए त्यही खाँदै रहँदैन, इज्जतको कुरा छ। अब म एउटा आइडिया लगाउँछु, मैले जे भन्छु तैँले त्यही मान है। हुन्छ बा, तपाईँले भने मैले मानिहाल्छु नि, के आइडिया हो? म त्यसको अगाडि तँलाई बोलाएर, ए कृष्णे, मेरो साथीको लागि आज भान्सामा मासु पनिर दाल अचार भात पका भनेर भन्छु, त हुन्छ बा भनेर पकाउन जा, बुझिस्? हुन्छ। गाउँ गएपछि म मेरो साथीलाई ठुल्ठुलो कुरा गरेर यसो भुलाइरहेको हुन्छु, त्यो बेलामा तैँले भान्साभित्रबाट एउटा भाँडो टङ्ग खसाल, बुझिस्? तैँले त्यो खसालेपछि म झसङ्ग भएर के के भएको जस्तो गरेर म तँलाई ए कृष्ण के भयो भनेर सोध्छु है। तैँले के भन्नु भने नि भित्रबाट, ए बा यो मासु पकाएको भाँडो खस्यो भनेर भन्नु। अनि म के भन्छु नि, थुक्क बासी भाते मोट नसक्या सत्यानाशे पारिस्ने तैँले भनेर भन्छु, कराउँछु, त नरिसा त्यतिखेर। अनि त्यतिखेर, ल ठिक छ, त्यो मासु खसेर केही छैन, पनिर छ, दाल छ, अचार छ, भात छ, राम्ररी पका त्यो भन्छु है। त त्यसको एकछिनपछि फेरि अर्को एउटा भाँडो खसाल, म फेरि छनक्क रिसाएको जस्तो गरेर, ए बासी भाते बन्न नसके के खसाली भनेर सोध्छु। तैँले के भन्नु भने, पनिरको भाँडो खस्यो बा भनेर भन्नु। म त्यतिखेर पुरपुरा हात लाएर सत्यानासी मारि गइस् नि तैँले भनेर भन्छु। नरिसा है त्यतिखेर बा, तपाईँले मलाई साँच्चीकै पिट्दाखेरि त म रिसाउन्न, यो त हाम्रो पोलाडो कहाँ रिसाउँछु बा। अनि बा, अनि त्यसपछि म त्यो साथीलाई के भन्छु भने, हेर साथी, तेरो भाग्यमा मासु खानु पनि लेखा रहन्छ, पनिर खानु पनि लेखा रहन्छ, दाल र भात छ, त्यो दाल भात खाउँ भनेर त्यसलाई म भन्छु हजुर। अनि त्यसपछि तँलाई म रिसाएर, ए कृष्ण मर्नु नसके त्यही दाल भात भए पनि बाहिर ले भनेर भन्छु। तैँले त्यतिखेर दाल र भात पस्केर ल्याइदिनु, त्यो साथीलाई भान्सामा भित्र ल्याउनु हुँदैन के। हुन्छ बा, इज्जतको सवाल छ। हुन्छ। अब के गर्नु कृष्ण, मासु किन्ने पैसा पनि छैन, पनिर किन्ने पैसा पनि छैन, साथीको अगाडि इज्जत राख्नै पऱ्यो, कुरो बुझिस् नि तैँले? बुझेँ बा, मैले सबै कुरो बुझेँ, तपाईँले जे जे भन्नुभयो म त्यही त्यही गर्छु बा। ठिक छ, त्यही गर है त। हुन्छ बा, ल म गएँ। ए बा, के यहाँ आउनु बा, के भयो फेरि बा?
पहिला मासु पोखियो भन्ने कि पनिर पोखियो भन्ने रे? कस्तो बुद्धि तेरो, सबैभन्दा महँगो मासु हो क्या? पहिला मासु पोख्यो भन्ने, त्यसपछि पनिर पोख्यो भन्ने, बुझिस् तैँले? बा पहिला मासु पोख्यो भन्ने अनि पनिर पोख्यो भन्ने, बुझे बा बुझे। अब कण्ठ भयो बा मलाई। ल पहिला मासु पोख्ने अनि पनिर पोख्ने, मासु पहिला पोख्ने अनि पनिर पोख्ने। बोर त भएको छैन होला नि तँलाई? अब मलाई के बोर हुन्थ्यो तेरो घरमा? अब भोक पनि लाग्यो होला तँलाई। त्यो मेरो छोरो बासी भएको थियो, त्यो किस्ने छ नि, त्यसलाई बोलाएर म भने जस्तो मिठो बनाउनु लगाउँछु, बुझिस्? प्रेमले खानुपर्छ। ए किस्ने! हजुर बा। यहाँ आइज त। ए आए बा। हजुर बा। सुन, मेरो साथी धेरै वर्षपछि मेरो घर आएको, धेरै वर्षपछि हाम्रो भेट भएको, साथीलाई मिठो खुवाउनुपर्छ, तामी पनि मिठो खानुपर्छ। त भित्र भान्सामा गएर मासु, पनिर, दाल, भात, अचार बनाउँछु। बा मैले मासु, पनिर, दाल, भात, अचार बनाउने होइन बा? हो त, जान जान भन्दैछु त। अलि खुट्टा अलिक चल्छ, नानीदेखि लाग्यो बानी, गधाले जस्तो काम गर्ने हो, राजा महाराजाले जस्तो खाने हो, टन्न खाने, जिङरिङ मोटाउने के अनि यार अनि हेर, तैँले मलाई यत्रो मेजमानी गर्दैछस्, त पनि मेरो घरमा आउनुपर्छ, मलाई सेवा गर्ने मौका दिनुपर्छ, बुझिस्? आउँदिन होला त म। अब 40-40 वर्ष अगाडि मिल्ने साथी घर आइरहेछ, अब यसलाई मिठो मिठो पकाएर खुवाउनु परिगो। सिधा तरकारी पसलमा गएर राम्रो राम्रो तरकारी किनेर लिएर आइयो। अब यो माछा मासु खाँदैन, यसले खानी भइदिएको थियो र आँगन खसीले ढालिदिउँ म। कसले माछा मासु खाँदैन? कसले खाँदैन माछा मासु? 40 वर्षमा बल्ल बल्ल साथी भेट भएको छ, टन्न मासु भात खानुपर्छ भने त माछा मासु खाँदैन भन्छ नानी। जाउ त, 2 किलो राम्रो खसीको मासु ल्याऊ। तर के रहेछ, तेरा घर जाँदा मैले मासु किन्ने? तैँले मगा आउँदा मासुको पैसा दिनुपर्छ, लाज नभएको अहिले बजाइदिउँ अन्त। अब सुन न, अब काहीँ दामिया आँखा नलगा, सुई सुई गर, फल फल फिला भएको मासु खसीको छ नि, 3 किलो लिएर जा। अन्त फल फल मासु चाहिँ कहाँबाट ल्याउँ त मैले? काठो थाहा नभएको त्यो चौकी टोला छ नि, त्यो लामा दाईको मिर्सामा गएर लिएर आइज न जा। त्यसले मेरो नाम नि फलफल मासु हालिदिन्छ जा, लामा दाई भन है चौकी टोलको। पहिला माछा मासु त खाँदैन थिस् त, कहिले खाँदा थिएन? ल मैले मासु नखाएको त रेकर्डै छैन नि। पहिला सानो छँदाखेरि गुलेली हानेर भँगेर मारेर पोलेर खाएको बिर्सिस्? भुँगेरो मारेर पोलेर खाएको, भुँगेरो पोलेर पोलेर, अब 40-50 वर्ष अगाडिको कुरो। अब हेर, अब अहिले त बुढे साल पनि लायो, मेरो अलिकति यो बिर्सिने बानी पनि अब हुन थाल्यो, हेर उमेरले होला, अब अलिकता ज्ञान गर्दैन कि कहिले काहीँ, अब खाइयो पनि होला। कहाँ होला मात्रै भने नि, खाएकै हो नि। ए पुतली, किन ड्युटी गएर हाम्रो बाको पल्लो घर को आएछ है पाहुन? तिम्रै बाको मिल्ने साथी रे। हाम्रो बाको नि मिल्ने साथी रे? बुढाको साथी रहेछन्। अनि यहाँ सुन्न, के मैले के सुने भने तैँले त आफ्नो छोराको बिहे गराइसके, खै दुलै त देख्दिन? बिहे नै चाहिँ गरिसकेका छैन, तर केटोले लभ चाहिँ गरेका छ। अब केटी घर पनि सबै थाहा छ, अब हाम्रो घर नि हामीलाई सबै थाहा छ है। अब बिहे गरेकै सम्झिन, खालि भित्राउनु मात्रै बाँकी हो क्या। अनि तेरा छाथेर कतिजना छन्? मेरो 2 छोरा एउटा छोरी, सबैको बिहेबारी भएर आफ्नो गरिहार चाहिँ राम्रै भयो। अब मेरो चाहिँ तल्लिन जाने छोरी त्यही हुँदै हो, छोरो छ, त्यसको बिहेदार पनि गरे, छोराको बिहे भयो अरे, अनि बिहे भएको छैन भन्ने पो सुनेको थिएँ त। होइन, त्यो सोझो छ, बल्ड्याङ्ग्रो छ, अब त्यसलाई बिहे गरे नगरे एउटै हो। अनि तेरा छोराछोरी चाहिँ कति जानु भयो त? अब हेर, 3 छोरी, एउटा छोरा, ए ए ए पढिरहेछन्,
साँच्ची तेरो छोराछोरीले कति पढाएको छ रे? मेरो छोराछोरीले चाहिँ अब नेपालको पढाइ चाहिँ सके तिनीहरूले, विदेश पढाउन मैले सकिनँ, सात सात क्लास पास गरिसके। गजब रहेछ नि त। ए कृष्ण, भोक लागिसक्यो होला तँलाई? के गर्? ए कृष्ण, हजुर बा, के गरिरहेको छ भित्र? यहाँ साथीले भोक लागिसक्यो, पाकेन भने? ए बा, अब यहाँ मासु, पनिर, दाल, भात, अचार बनाउँदा टाइम लै हाल्छ नि। ल ल, छिटो छिटो पका। ल ल, पकाइरहेछ केटोले। धेरै वर्षपछि भेट भएको, अब तर म जति गर्दैन गरेँ सकिँदैन हेर। अब छोरीले मजास चौरासी व्यञ्जन तयार गरेका थिएँ है, रातभरि कुरा गरौँ ल। अब तँलाई भोक पनि लायो होला, मासु मासु खानु पर्छ। लैजाउ लैजाउ। अब आमा छोरी माम घरतिर गएका छन्, बाउ छोरा मात्रै छु घरमा, भात पकाउने, भाँडा माझ्ने, लुगा धुने सम्पूर्ण काम गर्छ त्यसले। छन् मासु त मुखमै झुन्डिन बनाउँछ बासी भातेले। ओहो, आवाज त ठुलै आयो त। हे कृष्ण, के पकाइस् तैँले? आवाज त ठुलै आएछ त। बा, बर्बादै हो नि। के के भयो? बर्बाद भयो बा, बर्बाद भयो। मासुको भाँडो घुम्टाइस् कि क्या हो तैँले? होइन बा। त्यसो भए पक्कै त्यो पनिरको भाँडो घुम्टाइस् होला होइन? अलच्छी नि तैँले? त्यो पनि होइन बा। के हो त भन्न? बा, दालको भाँडै पोखियो। ठुक्क सत्यानाशी। के भयो त? दाल पोखेर के भयो त? मासु पकाएर रहेनछ, पनिर पकाएर रहेनछ, फेरि म बच्चादेखि मासु खान्न, पनिरसँग खाउँला नि। हेर त्यसले के, अब यो भिजिट नेपाल 2020 छ नि, हजुर होइन, म 2020 मासु रहेछ, के भयो त? भइहाल्छ नि, मिलेन मासु खान्न। अब प्याज खाने त सम्झिने, पानी छम्किने, तृप्त हुने गरी तपाईँ जे भन्छ त्यही त्यही खाइन्छ। अब अनि बा, मैले तपाईँको साथी कसरी चिन्ने त? अनि नाम लेखा हुँदैन नि त? मैले बिगारेको। नमस्कार, हजुरहरूले हाम्रो हर्के हल्दार सिरियललाई एकदम मन पराइदिनु भएको छ, माया गरिदिनु भएको छ। अब योभन्दा अगाडि पनि माया गरिदिनु होला, मन पराइदिनु होला, अझै हामीलाई हौसला दिनु होला। अनि हजुरहरूले चाहिँ लाइक, कमेन्ट, सेयर गरिदिनु होला, अनि त्यसपछि युट्युब च्यानल हाम्रो सब्सक्राइब पनि गरिदिनु होला।